राति भनी यहाँ आइडेन्टिफिकेसन भएको छ र यो एकदमै बिखालु यो टप टेन बिखालु संसारको टप टेन बिखालु झारहरूमध्ये पर्दछ आदरणीय दर्शमान बाबुहरू। यसको सेवन गर्यो भने मान्छे विदिन 5 मिनट्स मर्छ। यस्ता चिजहरू जान्नु पनि पर्छ। कोही मान्छेले झुक्किएर अन्य जडीबुटी हो भनेर खान सक्छ। एकदमै ध्यान दिनुहोला। सबैजनालाई नमस्कार। अहिले हामी जडीबुटीको अध्ययन अनुसन्धान गरी टोली आउँदैछौँ र यी हाम्रा तारा सरकार हुनुहुन्छ। अगाडि हिँडिरहनु भएको छ। हेलो हाई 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 यता केशव अनि यता अर्का त विक्की दादा हुनुहुन्छ र हामी सबै मिलेर चाहिँ जडीबुटीको अध्ययन अनुसन्धान गर्नको लागि गइरहेका छौँ र जङ्गलको हन्टिङ गर्दैछौँ। जङ्गलभित्र के प्रकारका जडीबुटीहरू छन् र तिनीहरूको महत्त्व के छ भन्ने बारे आदरणीय दर्शमान बाबुहरू। हामीहरू चाहिँ अब जडीबुटीको अध्ययन अनुसन्धान गर्नलाई गइरहेका छौँ र यो अहिले ठ्याक्कै राइनस नगरपालिका अन्तर्गतको यो झाँक्री थान सामुदायिक वनमा छौँ। ल यहाँ हेर्नुहोस् बडै माको ढुङ्गो छ। यसलाई राम ढुङ्गो भनिन्छ। एकदम ठुलो ढुङ्गा हेर्नुहोस् राम ढुङ्गा। यो चाहिँ एकदमै ठुलो ढुङ्गा हो। यसलाई त राम ढुङ्गा भनिन्छ र यहाँदेखि माथि चाहिँ अलिकति चिसो वातावरणमा लगभग 900 देखिको हाइटदेखि माथि छ यो र यसमा धेरै जडीबुटीहरू पाइन्छ। हामी तपाईँहरूलाई चाहिँ यसमा प्रत्यक्ष प्रसारण जङ्गल हन्टिङ गर्दैछौँ जडीबुटीको लागि। त्यसरी खोला जङ्गारहरू तर्दै हामी जडीबुटीको महत्त्वको भिडियो बनाउँदैछौँ र यो जङ्गलमा पाइने सिङ्गो जङ्गलमा यो जङ्गल चाहिँ राइनस कोर शाहवंशीय राजाले राज्य गर्ने ठाउँ राइनस कोरसम्मको यात्रा गर्नेछौँ र त्यसमा चाहिँ भेटाएका जडीबुटीको महत्त्व सम्बन्धी जानकारीहरू क्रमिक रूपले चाहिँ पछाडि जानेछौँ भनि दिएलाई। हेर्नुहोस् राम ढुङ्गाको पछाडि यस्तो ओडा देखिएको छ कि र माथि चाहिँ रातो ढुङ्गा पनि छ। त्यो अबिर लगाएको हुनाले चाहिँ भगवान् श्रीरामको नामले चाहिँ यो ढुङ्गा प्रसिद्ध छ। ल अलिकति हेर्नुहोस् यहाँ चाहिँ यी एउटा गुफा पनि छ। हामी बडो साहसका साथ यहाँ आइरहेका छौँ। हेर्नुहोस् हामीले जडीबुटीको चाहिँ महत्त्व सम्बन्धी भिडियोहरू गर्दैछौँ र अहिले चाहिँ हामी राति भनी यहाँ आइडेन्टिफिकेसन भएको छ र यो एकदमै बिखालु यो टप टेन बिखालु संसारको टप टेन बिखालु झारहरूमध्ये पर्दछ आदरणीय दर्शमान बाबुहरू। यसको सेवन गर्यो भने मान्छे विदिन 5 मिनट्स मर्छ। यस्ता चिजहरू जान्नु पनि पर्छ। कोही मान्छेले झुक्किएर अन्य जडीबुटी हो भनेर खान सक्छ। एकदमै ध्यान दिनुहोला। त्यस्तै गरी अर्को छ हेर्नुहोस् यो त सबैलाई थाहा होला। यो रुदिलो भन्छ मान्छेले चाहिँ रुवाखोकी लगाएको बेलामा कोरोना लगाएको बेलामा यसको पानीलाई चाहिँ उमालेर प्रशस्त मात्रामा यसको झोल खायो भने चाहिँ कोरोनाबाट बच्न सकिन्छ रुवाखोकीबाट बच्न सकिन्छ। ल हेर्नुहोस् मैले चाहिँ अब जति भिडियोहरू पत्ता लगाउँछु जडीबुटी सम्बन्धी होइन जति इन्फर्मेसन थाहा पाउँछु म दिँदै जानेछु र अर्को चाहिँ यस्तै अमलाहरू पनि छ र विभिन्न जडीबुटीहरू जे छन् हामी चाहिँ यो जङ्गलको हन्टिङ गर्दैछौँ जडीबुटी हन्टिङ गर्दैछौँ। यसमा चाहिँ यो जङ्गलमा के छन् त भन्ने बारेमा हामीले चर्चा गर्दैछौँ। अर्को हेरौँ यहाँ एकदमै यो हाई डाइभर्सिटी भएको तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसलाई बिदारा हब्स भन्छ। त्यो बिदारा हब्स चाहिँ अब एन्टी क्यान्सर प्रोपर्टी भएको हुन्छ। अब ज्वरो आउँदाखेरि घाउ सुन्निएको केसहरूमा यसलाई लेपन गर्न सक्नुहुनेछ र यसलाई खायो भने ग्यास्ट्रिक अल्सर लगायतको सबैलाई ठिक पानी भएको हुनाले चाहिँ यो बिदारा हब्स चाहिँ संसारको महत्त्व मानिएको जडीबुटी हो। यस्तै आउनु होला। हामी चाहिँ सुरु पनि भन्छ होइन र कतिपय जडीबुटीमा चाहिँ सुरु प्रयोग गरेको हुन्छ। मुख्य गरी दमको औषधि भन्छ अब त्यसको पाउडर खायो भने चाहिँ दम हुँदैन र त्यसको साथसाथै कोरोना जस्ता भाइरस एन्टिभाइरस प्रोपर्टी भएको हुनाले जुनसुकै भाइरसलाई पनि हो असुरले काम गर्छ। यसको पेस्ट बनाएर खान सकिन्छ है त। अमला सुगरका रोगीहरूलाई एकदम माड औषधि हो। उनीहरू चाहिँ दिनको तिनवटा जतिको तपाईँहरू खायो भने सुगर दुईजना भएर जान्छ। त्यसपछि यसमा चाहिँ अमृत रस चाहिँ भरिएको हुनाले चाहिँ यो पौष्टिकारको रूपमा खेलिन्छ आदरणीय दर्शनार्थीहरूले। एकदम राम्रो यस्ता चिजहरू चाहिँ प्रयोग गर्छ। हामीले यो जङ्गलमा जति जडीबुटी भेटिन्छ हामीले पुरै एक तरिकाले चाहिँ बचाउँदै जानेछौँ। तपाईँले त्यहाँ यो रातो फुलिरहेको देख्नु भएको छ त्यसलाई चाहिँ इन्सुलिन प्लान्ट भन्छ। हेर्नुहोस् त्यहाँ इन्सुलिन प्लान्ट छ। त्यसलाई सुगर रोगीहरू छन् तिनीहरूले चाहिँ यो होल प्लान्टलाई चाहिँ धुलो बनाएर पाउडर बनाएर चाहिँ उनीहरूले एक एक चम्चा अथवा चियाको रूपमा प्रयोग गर्न सक्छन् उनीहरूले पानीमा मिसाएर होइन। र त्यो चाहिँ सुगर प्लान्ट हो।
यस्ता सुगर प्लान्ट चीजहरु नेपालमा छन् र यो सुगरलाई मार्ने भावनाले मान्छेलाई सुगरै हुन नदिने बिस्तारै इन्सुलिन हर्मोन उत्पादन हुँदै जाने शरीर भावनाले यसलाई चाहिँ इन्सुलिन प्लान्ट भनिएको हो। तपाईँ यो जडीबुटीको अध्ययन अनुसन्धान गर्न धेरै गाह्रो छ हेर्नुहोस् ल हेर्नुहोस् यो पुरै होइन धेरै गाह्रो छ यहाँ जम्मै पानी अमालाले भरिएको छ यो सबै यो सुगरको बिरामीहरूलाई औषधि तथा सुगर नभएको मान्छेलाई पनि अमृत रस हो इनर्जी बुस्टरको रूपमा प्रयोग हुन्छ हिमालयन रिजनमा इनर्जी बुस्टरी कति छ कति हेर्नु र यहाँ चाहिँ अर्को चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ अलैँची देख्न सक्नुहुनेछ अलैँची खेती र यो पानीको मुहान सँगसँगै र खोलाहरूको किनारमा जहाँ सेपिलो छ घाम धेरै लाग्दैन त्यस्तो ठाउँमा चाहिँ यो अलैँचीको एकदमै सम्भावना हुन्छ र हामीले चाहिँ जङ्गलको छेउछाउमा लगाएर जङ्गलमा मङ्गल छ भनिन्छ नि यही हो हेर्नु जङ्गलमा जडीबुटी छ जनावर छ अनि यस्तै अलैँची लगायतका धेरै चिजहरू छन् त्यसैले जङ्गलमा मङ्गल छ भनिएको हो। पहिला पनि भन्दै आइरहेको छु र यो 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 तपाईँले फल यस्तो देख्न यस्तो देख्नुभयो र पानको पात आकारको जस्तो छ भने यसलाई बिदारा हर्ब्स भनिन्छ हेर्नुहोस् यो जङ्गलमा बिदारा हर्ब्स यो भारतीय बजारमा चाहिँ एकदमै माग छ एक केजी बिदारा हर्ब्सको लगभग 1500 IC पर्छ भने नेपालमा चाहिँ अलिकति हार्भेस्ट नगरिरहेको अवस्था छ यसलाई चाहिँ व्यवसायिक खेती गर्न सक्यो र यसलाई चाहिँ दिगोपनमा जोड्न सक्यो भने चाहिँ त्यसको भयङ्कर प्रचुर सम्भावना छ यसलाई बिदारा हर्ब्स भनिन्छ यो एन्टी क्यान्सर प्रोपर्टिज भएको र ग्यास्ट्रिक अल्सरदेखि काम गर्ने र घाउहरूमा चाहिँ यसलाई ट्युमर भएको केसमा एन्टी ट्युमर प्रोपर्टी छ भन्छ र घाउहरूमा पनि लगाइदियो भने चाहिँ यो एन्टिभाइरस एन्टी ब्याक्टेरियल एन्टी फङ्गल नेचर भएको हुनाले चाहिँ त्यो घाउ सुकाउन छिटो निको हुन चाहिँ मद्दत गर्छ र एकदम बहुमूल्य जडीबुटीको रूपमा चाहिँ यो बिदारा हर्ब्सलाई लिन सकिन्छ यो लहरा प्रजातिमा पर्दछ यहाँ देख्नुहुन्छ अहिले फल फलिरहेको छ यो हामीले नर्सरीमा गएर चाहिँ ग्रो अप गर्न सक्छौँ र हामीले चाहिँ काठमाडौँ लगायत काठमाडौँ पोखरा चितवन लगायतका ठाउँहरूमा पनि यो बिदारा हर्ब्स हामीले सजिलै उठाउन सक्छौँ। ल भाइ भाइले चाहिँ के खाइरहेछ यो पानी अमला खाइरहेछ भाइले कस्तो छ त्यो केसिलो होइन एकदम हो हो एकदम ल ल ल ल यता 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 तारा भाइ पनि छन् यो तारा भाइ पनि हाम्रो हाम्रो टोली अर्का तारा भाइ छन् उहाँले के खाँदैछौ ए उहाँले चाहिँ पानी अमला खाइरहनु भएको छ अर्ग्यानिक यो एकदमै अर्ग्यानिक हो यसमा कुनै केमिकल पेस्टिसाइडहरू प्रयोग गरिएको छैन यो एकदमै अर्ग्यानिक ठाउँमा भएको चिज छ र यो चाहिँ सुगरका रोगीहरूलाई त्यति मात्र नभइकन जन्डिस भएका जन्डिसको केसमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ र यो मुख्य गरी यो ट्रेकिङमा हिँडिरहेका मान्छेहरूले चाहिँ अलि इनर्जी बुस्टर यो खायो भने चाहिँ उनीहरू चाहिँ माल चढ्न सक्छन् अथवा गर्छ भनेपछि यो अमृत रसले भरिएको चिज छ यसमा मिठो मिठो हेर्नुहोस् हेर्नुहोस् तपाईँले यहाँ अर्को जडीबुटी देख्न सक्नुहुनेछ जसलाई यहाँ सहदेवी भनिन्छ हेर्नुहोस् यो चाहिँ जसलाई चाहिँ पिसाबसँग चाहिँ समस्या छ पिसाब पोल्ने पिसाबसँग चाहिँ सम्बन्धित छ र प्रजननसँग सम्बन्धित छ बाँझोपनासँग सम्बन्धित छ भने हामीले यो यो चाहिँ सहदेवीलाई चाहिँ यो पातहरू यसरी नै 1 ग्राम जस्तो पातलाई बिहान तामाको भाँडोमा चाहिँ यसलाई डुबाउने र यसरी खान सकिन्छ यसलाई सहदेवी भन्छ फुल हेर्नुहोस् यो पिङ्क प्रकारको फुलहरू हुन्छ गुलाबी प्रकारको हुन्छ कुनै कुनै त्यो एकदमै महत्त्वपूर्ण जडीबुटीको रूपमा लिइन्छ यहाँ हेर्नुहोस् यहाँ सहदेवीको बोट यसरी फुलिरहेको छ र हामीले चाहिँ यस्ता चिजहरू चिनौँ र हामीले यो यसमा हुने चिजहरू भएसम्म तपाईँलाई चाहिँ जानकारी दिँदैछौँ। हामीले चाहिँ जडीबुटीहरूको चाहिँ अध्ययन अनुसन्धान गर्दै आएको छौँ यो चाहिँ सुगर प्लान्ट भन्छ यसलाई अथवा इन्सुलिन प्लान्ट भन्छ तपाईँले चाहिँ यो चाहिँ सुगरका रोगीहरूलाई यसले चाहिँ इन्सुलिन हर्मोनलाई चाहिँ फेरि एक्टिभ गराउने काम गर्छ जस्तै शरीरमा चाहिँ प्यान्क्रियाले चाहिँ हर्मोन निकाल्न छोडेपछि मान्छेले चाहिँ रगतमा सुगर देखिन्छ तर यसको पात है अनि भन्छ यसको पात र यसको डाँठलाई चाहिँ हामीले धुलो बनाएर चाहिँ यसलाई चियाको फर्ममा चाहिँ हामीले चाहिँ दिनदिनै बिहान बेलुका खान सक्यौँ भने चाहिँ सुगर चाहिँ यसले किल गर्छ सुगर किल गर्ने भावनाले नै अथवा यसले इन्सुलिन पैदा गर्ने भावनाले यसलाई इन्सुलिन प्लान्ट भनेको हो यसलाई प्रयोग गरौँ र नेपाली भाषामा यसलाई चाहिँ बेतलौरी भन्छौँ यसको संरक्षण गरौँ यहाँ बिउहरू छन् यसलाई प्रसारण गरौँ र चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको माग एकदमै बढी छ स्पेसल्ली चाहिँ यो युरोपतिर चाहिँ यसको माग एकदम बढी छ प्रयोग गरौँ यो चाहिँ हाम्रो चाहिँ नेपालको मिडिलमा रायनास नगरपालिकाको झाँक्रीथान सामुदायिक वन उपभोक्ता समूहले उगाइरहेको यो जङ्गलमा फेला परेको छ यस्तो छ यसलाई संरक्षण गरौँ है प्रयोग गरौँ।
यो नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। यहाँका प्रत्येक प्लान्टहरू चाहिँ एउटा औषधीय गुण हुन्छन् भनी आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो टोली जडीबुटी अध्ययन अनुसन्धानको लागि हिँडिरहेको छ र हामीले पाउने प्रत्येक जडीबुटीको चाहिँ इन्फर्मेसन हजुरहरूलाई दिँदै जानेछौँ। र बिदारा हाउस देखियो यो लगायतको, अब हामी चाहिँ बिस्तारै बिस्तारै 1000 मिटरको हाइटमा जाँदैछ। हेर्नुहोस् 900 मिटर हाइटमा छौँ अहिले र हाम्रो चाहिँ यात्रा चाहिँ सुरु भइरहेको छ। चिसो खोलाको अर्ग्यानिक पानी, यहाँ केही मिसावट छैन, खोलाको बगेको पानी तर छायो नि मिठो देखियो, छायो पनि मिठो देखियो नि यति अनकङ्कार ठाउँमा आइयो। हेर्नुहोस् हजुर, अब यो अनकङ्काबाट यताउता हामीले यो सर्पको मकैहरू सर्प मकै त त्यहाँ होइन, उतो होइन, अब यस्तो प्रिमेटिभ लाइफहरू यस्तो छ होइन। अब मान्छेहरू र बस्ती कहीँ छ त यहाँ छैन, कहाँ पाउनु कहाँ पाउनु, केही जङ्गलको माला यत्रो चाहिँ 1000 मिटर भन्दा आइपुग्यो ठाउँमा समाएर छौँ, गाह्रो छ हजुर, गाह्रो छ, आगो बलिरहेछ, आगो बलिरहेछ भन्नु धन्न, यो हामीले ठुलो सफलता प्राप्त गऱ्यौँ, जब आगो छ त्यहाँबाट हाम्रो अलिकति तापक्रम पनि हाम्रो बढ्छ जाडोले मार लागिसक्यो खोला किनारमा, आगो चाहिँ जतन गर्नुपर्छ, आगो बलिरहेको छ। हेर्नु जडीबुटीको अध्ययन अनुसन्धान पश्चात चाहिँ हामीले चाहिँ यो यो ढुङ्गो चाहिँ हाम्रो सहारा बनेको छ र एकदम अनकन्टार जङ्गलमा लगभग चाहिँ 1200 मिटरको हाइटमा छौँ हामी र म लगायत 3 दाजुभाइहरू यहाँ हुनुहुन्छ। उहाँले चाहिँ त्यो जाडो जाडो हटाउने कुरो हो कि पानी हो कि के हो, धमिलो पानी हो कि कञ्चन पानी हो भाइ, हो खोलाको मिठो पानी सही चाहिँ ऊ हेर्नुहोस् बिर्क्यु बनाएर चाहिँ एउटा प्रिमेटिभ लाइफ जिइरहेका छन्। हेर्नुहोस् उहाँहरूबाट के थाहा हुन्छ भने कस्तो 100 वर्ष अगाडिको जिन्दगी जिएको जस्तो लागिरहेछ हजुर। ल ल त न राम्रोसँग खानु होला, ल हस् हस्। मर्चाधार भन्छ, यो मर्चाधार कसरी हुन्छ भने अब गहुँको पिठोमा चाहिँ यसलाई गाई तिहारे यो र अर्को चाहिँ यो सिटामल झार भन्छ, यसलाई मिक्स गरेर चाहिँ हामीले चाहिँ मर्चा बनाउन सकिन्छ। हेर्नुहोस् यसको यसको खेती गरिरहेका छन् मर्चा बनाउने मान्छेले, यो एकदमै कडा राम्रो रक्सी भन्छ भन्छ। हुन त हामीले त यो रक्सीलाई प्रवर्धन गरौँ भन्दा पनि यसमा यस्तो गुण छ जसले चाहिँ इस्टको काम गर्छ होइन, जस्तै फर्मेन्टेसन गरेर अल्कोहल बनाउने चिजै यही हो। अनि अनि अर्को सहरी जरा अनि यो छ, यो सहरी जरा पनि यो यो पनि त्यही सहस्रबुटी पनि भन्छ, यो सहस्रबुटी पनि त्यही मर्च बनाउनु प्रयोग हुन्छ, यो झार मर्च बनाउनु प्रयोग गर्नुहुन्छ। यसलाई मात्रै मिक्स गराएर गाई तिहारको पात अथवा मुन्टासँग मिक्स गराएर चाहिँ एउटा चामलको पिठो अथवा गहुँको पिठोमा डल्ला गराउनुलाई नै मर्च भनिन्छ। अब त्यो चाहिँ अलिकति अब अल्कोहल फर्मेसन गर्नेमा चाहिँ यहाँको जडीबुटीको पावर भनेर चिनिन्छ। अब नेपालको धेरै ठाउँमा मार्केटको कुरा गर्ने भयो भने त अब ठर्रा पसलहरू ठर्रा मार्केट धेरै होला होइन, तर मैले हामीले यो जडीबुटीको यतिसम्म हुन्छ अल्कोहल बनाउने प्रोसेसमा चाहिँ जडीबुटी प्रयोग हुन्छ भनेर भन्न खोजेको हो, अन्यथा नलिनु होला, तर यी जडीबुटीको पावर धेरै छ। हेर्नु मर्चा बनाउने बुटी सहर्छ बुटी यस्ता चिजहरू छन्। हेर्नु मर्चा नभइकन चाहिँ मर्चालाई चाहिँ इस्टको रूपमा लिइन्छ र त्यसलाई चाहिँ अन्नमा मिक्स गर्यो भने अल्कोहल फर्मेसन हुन्छ। बाबरू अहिले हामी ठ्याक्कै लगभग 800 मिटर हाइटमा छौँ र यो खास हुने चाहिँ लगभग 1500 मिटरको हाइटसम्म गाईखुरी लहरा हुन्छ, तर उहाँले चाहिँ आफ्नो 800 मिटर हाइटमा चाहिँ यसलाई लिएर आएर चाहिँ प्रकृति अवस्थाबाट उहाँले चाहिँ घरबारीमा लगाउनु भएको छ र धेरै सेवा पनि गर्दै आउनु भएको छ। मैले माथि घरबारी यहाँ थियो त्यहाँ त्यो घरबारी यहाँ सारे त्यहाँ फेरि हो, अनि जो मान्छे चाहिँ अब भाँचिएको केसहरू ज्यान दुखेको केसहरू होइन त्यसलाई त्यसलाई यसलाई कुटेर होइन पुवा जस्तो बनाएर अथवा खाद्यान्न मिसाएर म मिसाउने गरेर पहिलेको चाहिँ नि भाँचिएको चाहिँ कुटिनु हो,
पहिला हो एकदम सिगरेट लोर मिलाउने हजुर है अनि यो हो यो जड भनेको यही हो हो गाई फुले लोर भनेको त एकदमै जड हो त्यो सिकारी अ झार दुखेर काममा लाग्छ यो हजुर लडे भाँचिएकाले नि काम लाग्छ जीव दुखेको केसमा कालाले नि काम लाग्छ एकदम पिलिएको अनि लडेको केसमा कोही एक्सीडेन्ट भएको केसमा हैन जीव दुखेको गतेन औषधि ल्याउँछ त्यसको चाहिँ परिणाम गरे हैन उ त औषधिले चाहिँ उठो नकारात्मक असर पाइरहेको हुन्छ हामीले ब्रुफिन खाना फेरि चाहिँ अब कलेजो ड्यामेज हुन सक्ने सम्भावना हुन्छ हैन धेरै कुरा ग्यास्ट्रिक पनि हुन सक्छ सबैजनालाई नमस्कार म दामोदर गैरेको तर्फबाट र तपाईँलाई आज एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई जन्डिस लहरा भन्दछ तपाईँले यहाँ असुराको बोटमुनि र क्याटकसमाथि एउटा पहेँलो रङमा फैलिएको लहरा देख्न सक्नुहुनेछ यसको नाम चाहिँ जन्डिस लहरा भनिन्छ आदरणीय दर्शक महानुभावहरू नामै मात्रैबाट पनि काफी हुने यो जन्डिस लहरा जन्डिस क्लिम्बर पनि भन्दछ यसलाई तपाईँले बुझिसक्नु होला यसले जन्डिसलाई काम गर्नेछ जन्डिस भन्ने बित्तिकै एकदमै कलेजो बिग्रिएर कलेजो काम गर्न नसक्ने अवस्था पनि हुनसक्छ हेपाटाइटिस भएर चाहिँ विभिन्न हेपाटाइटिस सी बी एबिसी लगायतका भयो भने त झनै गाह्रो पार्दछ त्यसैले यो जन्डिसले चाहिँ अब हेपाटाइटिस लगायतको लिभरलाई एकदमै राम्रो काम गर्छ लिभरलाई ओइल फङ्सनमा ल्याउने काम गर्दछ र तपाईँलाई यदि शरीर पहेँलो भएको छ भने तपाईँले याद गर्नुहोस् पसिना पनि पहेँलो भएको छ आँखा पनि पहेँलो छ भने त्यस्तो बिरामीले चाहिँ यो जन्डिसको लहरालाई पिनेर एक एक गिलास बिहान बेलुका खानुभयो भने चार पाँच दिनमा चाहिँ यो जन्डिस पूर्ण रूपमा क्लियर भएर जान्छ त्यसैले तपाईँ याद गर्नुहोस् यो जन्डिस लहरा एकदमै महत्त्वपूर्ण जडीबुटीमा पर्दछ माउन्टेन रिजनसम्म पाइने चाहिँ यो चाहिँ अमला हो यसलाई चाहिँ फाइलेन्थस अभिसिनालिस पनि भन्छ अङ्ग्रेजीमा होइन त्यसलाई चाहिँ बोटानिकल नेममा यो अमला चाहिँ यो ग्यास्ट्रिकको एकदम राम्रो औषधि हो पिरोहरूको केसमा पनि यो राम्रो प्रयोग हुन्छ र तिर्खोला चुन भनेर बजारमा आएको छ हर्रु बर्रु अमला यसको बोक्रालाई चाहिँ थिचेर चाहिँ हर्रु बर्रु अमला मिलाएर चाहिँ आयुर्वेदिकमा चाहिँ तिर्खोला चुन भनेर आइरहेछ यो चाहिँ अमला चाहिँ एकदमै महत्त्वपूर्ण जडीबुटी हो यसमा चाहिँ हामीले हर्रु बर्रु र यो अमला प्रयोग गरेर चाहिँ हामीले ग्यास्ट्रिकको ग्यास्ट्रिक हरण चूर्ण अथवा ग्यास्ट्रिक नगराउने चूर्ण बनाउँछौँ नि हामीले चाहिँ एक एक गिलास जस्तो बिहान बेलुका यसको जुस बनाएर पनि हामीले खान सक्छौँ अथवा बजारमा किनेर ल्याएको चाहिँ एक चम्चा बिहान बेलुका खान सक्छौँ यो पनि एकदमै राम्रो जडीबुटी हो र नेपालमा चाहिँ एकदम प्रयोग हुन्छ यसको फ्रुट्स पनि प्रयोग हुन्छ अमलाको तेल पनि हुन्छ तेल पनि बजारमा जान्छ यसको बोक्रा पातहरूबाट चाहिँ तिर्फला चूर्ण बनाउन प्रयोग गरिन्छ यो जङ्गलमा पनि धेरै यस्ता चिजहरू चाहिँ प्रकृति अवस्थामा नै हुर्किरहेको छ उतातिर त सिकारी लहरा छ त्यो सिकारी लहरा देख्न सक्नुहुन्छ उ त्यहाँ त्यो सिकारी लहराले चाहिँ शरीरमा पेन भइरहेको केसहरूमा कोही लडेर घाइते भइरहेको केसमा सिकारी लहरोलाई कुनै खानासँग मिक्स गरेर अथवा यति खायो भने मान्छे बलियो तन्दुरुस्त हुन्छ र बुढाबुढीले खायो भने त झन् एकदमै राम्रो हुन्छ देखिरहेको चाहिँ यो लामपाटा भन्छ लामपाटादेखि माथि नै हाम्रो नेचुरल फरेस्ट छ हामीहरू आज दिनभरि यो जङ्गलमा डुलेर चाहिँ जडीबिटीको अवस्था बारेमा चाहिँ बुझेर आयौँ अब यो ठाउँ पनि बिस्तारै यो एकदमै पिछडिएको ठाउँ थियो कुनो भनिन्थ्यो होइन अहिले यसमा पनि यस्ता यस्ता आरसिसी बिल्डिङहरू बनेर चाहिँ अहिले धेरै गाउँहरू चाहिँ सहरमा परिणत भएका छन् यसलाई चाहिँ राम्रै मान्नुपर्छ हाम्रा जिजुबाजे बराजुहरूका सन्ततिहरू आफ्नै ठाउँमा जिजुबाजे बराजु जन्मेकै ठाउँ बस्नु र त्यसलाई माया गर्नुलाई चाहिँ यसलाई सकारात्मक रूपमा लिन सकिन्छ र तल देखिएको चाहिँ यो राइनस भ्यालीको चाहिँ राइनस वार्ड नम्बर 4 सादविसी देखिया छ त्यो त एकदमै सहरीकरण भइरहेछ र व्यवस्थित पनि भइरहेको छ एकदम राम्रो धन्यवाद